पछिल्लो 24 घण्टामा 1015 जना कोरोना संक्रमित भेटिए, 8 जनाको निधन। एमसीसी बारे प्रधानमन्त्रीलाई सभामुखको जवाफ, घेराबन्दी नगर्नुहोस्, म रोकिनेवाला छैन। विद्यार्थीमा कोरोना संक्रमण देखिएसँगै सुनसरीको इनारुवाका विद्यालय बन्द। केही दिनमै नै नयाँ युगको सुरुवात हुन्छ, पुष्पकमल दाहाल प्रचण्ड। ओलीको निर्णय विरुद्ध माधव नेपाल समूह फेरि निर्वाचन आयोगमा के भयो त सम्पूर्ण जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बादललाई पुनः गृहमन्त्री पदमा शपथ ग्रहण। त्रिशुलीमा फेरि खस्यो 24 करोडमा बन्दै गरेको पुल, यसबारे महत्त्वपूर्ण खबर। आज र भोलि वैशाख 6 र 7 गते बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै माथिल्लो तामाकोशी विद्युतको उत्पादन वैशाखभित्रै सुचारु। भूमिहीनको विवरण लिँदा राजनीति नहेर्न मन्त्रीको निर्देशन। सचिन परिवारको बुवा तेजेन्द्र परियारलाई कलौटे भन्दै गाली गरियो, किन गाली गरियो त सम्पूर्ण जानकारी आजको यो भिडियोमा। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू जोडिनु भएको छ वाइबिके अनलाइन टिभीको अफिसियल युट्युब च्यानलमा। सदा जस्तै दर्शकबिन, आज पनि हामीले देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ तपाईँहरूमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको लागि 1 लाइक र 1 सेयर गर्न भने अवश्य पनि नभुल्नुहोला। दर्शकबिन, समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। दर्शकबिन, लागौँ आजको महत्त्वपूर्ण खबरतर्फ। र पहिलो खबर रहेको छ कोरोना भाइरसको अपडेट। पछिल्लो 24 घन्टामा नेपालमा 1015 जना कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको प्रेस ब्रिफिङका अनुसार नेपालमा आज सहित कुल संक्रमितको संख्या 2,84,673 पुगेको छ। 5,086 जनामा गरिएको पिसिआर परीक्षणमा 1015 जनामा संक्रमण देखिएको हो। यस्तै पछिल्लो 24 घन्टामा 262 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल संक्रमित मुक्त हुनेको संख्या 2,75,300 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घन्टामा नेपालमा 8 जनाको कोरोना भाइरस संक्रमणका कारण ज्यान गएको छ। यो सहित नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 3,086 जना पुगेको छ। दर्शकबिन, लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। एमसिसी बारे प्रधानमन्त्रीलाई सभामुखको जवाफ, घेराबन्दी नगर्नु, म रोकिनेवाला छैन। दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो निष्ठालाई कसैले तोड्न नसक्ने बताएका छन्। काठमाडौँमा आइतबार भएको पत्रकार महासङ्घका नवनिर्वाचित पदाधिकारीको पदस्थापना कार्यक्रममा बोल्दै सभामुख सापकोटाले आफ्नो विवेकले देश र जनताको हितमा पक्षमा काम गर्न कसैले रोक्न नसक्ने बताए। शनिबार बालुवाटारमा भएको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा दर्ता भएको एमसिसी प्रस्ताव सभामुखले रोकेको आरोप लगाएका थिए। त्यसबारेमा प्रधानमन्त्रीको नाम नलिई उनले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै सभामुख सापकोटाले एमसिसी सम्बन्धी विधेयकको प्रसङ्ग नभने पनि आफूलाई स्वतन्त्रतापूर्वक काम गर्न कसैले रोक्न नसक्ने बताए। कसैले काम गर्न अवरोध गरे, रोक्न खोजे, म पनि रोकिनेवाला छैन, उनले भने। कार्यक्रममा बोल्दै सभामुख सापकोटाले सांसदलाई सार्वभौम बनाउन आफ्नो सम्पूर्ण समय लगाएको पनि बताए। खास समयमा सभामुखको जिम्मेवारी पनि विशेष भएर आउने भन्दै सभामुख सापकोटाले जनताको अभिमतलाई मान्य हुने गरी निर्णय गर्ने बताए। सङ्घीय संसदलाई गतिशील बनाउन खोज्दा घेराबन्दी गरिएको बताए। संसदको काम कारबाहीलाई लिएर भ्रम छर्न खोजिएको पनि उनले बताए। अहिले पनि घेराबन्दी गरेर विभिन्न टिका टिप्पणी गर्न थालिएको बताए। यसरी भ्रममा पारेर सधैँ कसैलाई बसमा पार्न नसकिने पनि उनले जिकिर गरे। संसदमा विचाराधीन विधेयकमा सभामुखले अवरोध गरेको आरोप लगाएपछि सभामुख सापकोटाले प्रधानमन्त्री र एमसिसी शब्दको उच्चारण नगरी स्पष्टीकरण दिएका हुन्। त्यस्तै गरी दर्शकबिन, लागौँ अर्को खबरतर्फ। विद्यार्थीहरूमा कोरोना संक्रमण देखिन थालेपछि सुनसरीको इनारुवामा विद्यालय बन्द गर्ने निर्णय गरेको छ।
समुदाय स्तरमा पनि संक्रमण फैलिन थालेपछि इनरुवा नगरपालिकाले नगर क्षेत्र भित्रका सम्पूर्ण विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। केही दिन अघि जिल्ला समन्वय समितिको बैठकले विद्यालयहरू बन्द गर्ने वा खोल्ने अधिकार स्थानीय तहलाई नै दिएको थियो। सोही अनुसार नगरपालिकाले संक्रमण थप फैलिन नदिन विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। नगरपालिकाले सभा सम्मेलन मेला जात्रा जस्ता भिडभाड हुने कार्यहरू पनि अर्को सूचना जारी नभएसम्मको लागि आयोजना नगर्ने पनि निर्णय गरेको छ। सुनसरीका परजीय उमेश कुमार ढकालले सिसिएमसी बैठकले नै विद्यालय खोल्ने वा बन्द गर्ने अधिकार स्थानीय तहलाई दिएकोले सोही अनुसार इनरुवाले विद्यालयहरू बन्द गर्ने निर्णय गरेको जानकारी दिएको छ। उनले भने आफ्नो क्षेत्रमा जोखिमको अवस्था हेरेर खोल्ने वा बन्द गर्ने अधिकार स्थानीय तहहरूलाई नै दिएको छ। त्यसै अनुसार इनरुवाले त्यसै गरी दर्शबिन अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा भएको परिवर्तनलाई उल्ट्याउने शक्तिको चलखेल सुरु भएको बताएका छन्। योङ कम्युनिस्ट लिग नेपाल वाइसिएलको माडी नगर भेला एवं जनसभालाई आज माडीमा सम्बोधन गर्दै उनले पुस 5 गतेको प्रतिनिधि विघटनले लोकतन्त्र र गणतन्त्रमाथि ठूलो प्रहार भएको भन्दै देशमा अझै खतरा नटरेको बताएका छन्। उनले भने अहिलेको परिवर्तनलाई उल्ट्याउने षड्यन्त्र भइरहेको छ, एकथरी तत्त्व लागिपरेको छ। त्यसै गरी पुष्पकमल दाहाल प्रचण्डले भनेका छन् केही दिनमा नै नयाँ युगको सुरुवात हुन्छ भनेर उनले जिकिर गरेका छन्। त्यसै गरी दर्शबिन लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। नेकपा एमालेको माधव कुमार नेपाल समूह पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्णय विरुद्ध फेरि निर्वाचन आयोग गएको छ। सर्वोच्च अदालतको 23 फागुनको फैसला विपरीत अध्यक्ष ओलीले निर्णय गरेको भन्दै नेपाल समूहका नेता द्वय बेदुराम भूषाल र राजेन्द्र पाण्डे उजुरी बोकेर निर्वाचन आयोग जानुभएको हो। फागुन 23 गतेपछि अध्यक्ष ओलीले एकलौटी रूपमा गरेको निर्णय खारेज गर्न माग गर्दै नेपाल समूहले निर्वाचन आयोगमा पत्र बुझाएको हो। अध्यक्ष ओलीले विधान विपरीत निर्णय गरेको र त्यो खारेज योग्य भएको भन्दै बुझाइएको 8 पाने पत्र बोकेर नेताहरू भूषाल र पाण्डे आयोग पुगेका थिए। पार्टी अध्यक्ष ओलीले आफ्ना समूहका नेताहरूलाई मात्रै राखेर 28 फागुनमा गरेको निर्णय अवैध भएको भन्दै नेपाल समूहले यसअघि पनि आयोगमा गए पनि आयोगले अहिलेसम्म कुनै निर्णय गरेको छैन। त्यस्तै गरी दर्शबिन लागौँ अर्को खबरतर्फ। रामबहादुर थापा बादलले पुनः गृहमन्त्री पदमा शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई आफ्नो निवास शीतल निवासमा शपथ ग्रहण गराउनु भएको हो। आजै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले थापालाई मन्त्री पदमा नियुक्ति गरी गृह मन्त्रालयको कार्यभार तोक्नु भएको थियो। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार संविधानको धारा 78 को उपधारा 1 अनुसार थापालाई मन्त्री पदमा नियुक्त गरिएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट विक्रम सम्म 2074 को राष्ट्रिय सभा सदस्य निर्वाचनमा बागमती प्रदेशबाट चयन भएका थापाले राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम दल त्याग गरेकोले उहाँलाई आज राष्ट्रिय सभा सदस्यबाट मुक्त गरिएको थियो। राष्ट्रिय सभामा केन्द्रका सचेतक दीननाथ शर्माले थापालाई राष्ट्रिय सभा सदस्यबाट मुक्त गर्न गत चैत 27 गते लिखित पत्र पेश गरे बमोजिम राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले त्यसलाई आज स्वीकृत गरेका थिए तथा राजनीतिक दल सम्बन्धी ऐन अनुसार थापाले सदस्य पद रिक्त भएको संसद सचिवालयले सूचना पत्र जारी गर्दै जानकारी दिएको थियो। दर्शबिन अब फेरि लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। तनहुँको देवघाट र चितवनको ठिमुरा जोड्ने त्रिशुली नदीमाथि बनिरहेको पुल भत्किएको 2 हप्ता नबित्दै त्रिशुली नदीमा थप 2 वटा निर्माणाधीन पुलमा क्षति पुगेको छ। सडक विभागका अनुसार शनिबार राति आएको हावाहुरीले त्रिशुली नदीमा बनिरहेको 2 वटा पुलमा क्षति पुर्याएको हो। धादिङको मास्टारबाट कौरनी टार जोड्ने पुलको फलामे संरचना भाँचिएर नदीमा खसेको छ। स्टिल ट्रस प्रविधिमा बनिरहेको सो पुलको आधा भाग ढलान भइसकेको छ भने अर्को भाग ढलानका लागि स्टिल फिक्स गरेर रङरोगन गरिएको थियो। तर सोही अवस्थामा आएको हुरीले 50 मिटर लामो फलामको भागलाई नदीमा खसालेको विभागले जनाएको छ।
त्यस्तै गरी दर्शबिन लागौँ एकदमै महत्त्वपूर्ण खबरतर्फ। सरकारले यही वैशाख 6 र 7 गते बालबालिका लक्षित राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम सुरु गर्दैछ। 6 महिनेदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यसै गरी 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र जुका दुवैको औषधि खुवाइनेछ। 6 गते खान छुटेकालाई 7 गते खुवाउन सकिनेछ। आफूलाई पाएक पर्ने वितरण केन्द्रमा गएर बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन स्वास्थ्य मन्त्रालयले सबै अभिभावकहरूलाई आग्रह गरेको छ। सरकारले हरेक वर्ष बालबालिकाहरूलाई राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने गर्दै आएको छ। अघिल्लो पटक खाएकाहरूलाई अहिले पनि खुवाउनु पर्ने मन्त्रालयका अधिकारीहरू बताउँछन्। यस वर्ष कोरोना सङ्क्रमणको जोखिम रहेकोले औषधि खुवाउने ठाउँसम्म जाँदा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। त्यस्तै गरी आदरणीय दर्शकबिन लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले वैशाखभित्रै विद्युत उत्पादन सुरु गर्ने भएको छ। संसदको अर्थ समितिको आइतबारको बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले वैशाख महिनाभित्रै पहिलो युनिटबाट विद्युत उत्पादन सुरु हुने जानकारी गराएका हुन्। त्यस्तै गरी दर्शबिन लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले भूमिहीनको विवरण सङ्कलन गर्दा राजनीतिक भेदभाव नगर्न भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारीहरूलाई निर्देशन दिएकी छिन्। भूमि सम्बन्धी समस्या समाधान आयोगको वार्षिक प्रगति समीक्षा एवं वार्षिक प्रतिवेदन 2077 सार्वजनिक गर्न आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री तुम्बा हाम्फेले केही स्थानीय तहमा यस्तो समस्या देखिएको गुनासो आएको पनि बताइन्। जुन स्थानीय तहमा कम्युनिस्टले जित्यो त्यहाँ कम्युनिस्टको मात्रै विवरण भराइदिने, काङ्ग्रेसको नभराइदिने अथवा अन्य पार्टीको समर्थन गर्ने सुकुमवासीको विवरण नभराइदिने काम पनि भएका छन् भन्ने खालका रिपोर्टहरू मैले सुनिरहेको छु। उनले भनिन्, यो सुकुमवासी समस्या भनेको कुनै एउटा दलको समस्या होइन, सबै दलको सबै नेपाली जनताको समस्या समाधान गर्ने सरकारको उद्देश्य हो। उनले कोही सुकुमवासीको नाम नछुट्ने गरी काम गर्न पनि आग्रह गरिन्। दर्शकबिन अर्को खबरतर्फ लागौँ। सचिन परिवारका बुवा तेजेन्द्र परिवार एकदमै विवादमा तानिएका छन्। उनलाई दर्शक श्रोताहरूले कलौटे भन्दै गाली पनि गरिरहेका छन्। किनभने सचिन परिवार जसरी आमासँग उनको जन्मदिने आमासँग भेट गरेका थिए त्यतिखेर आमाबाट एकछिन पनि बस्न नदिए उनले आफ्नो छोरा सचिन र छोरीलाई खोसेर लगिसकेपछि निकै दर्शक श्रोताहरूले सचिनको बुवालाई कलौटे भन्दै गाली समेत गरिरहेका छन्।